ल अब चाहिँ हाम्रो पाल्पा भ्रमण चाहिँ सकिसकेको छ। पाल्पा दरबारको चाहिँ भ्रमण सकिसकेको छ। अब चाहिँ हामी यहाँदेखि हिँड्दैछौँ। अर्को भ्लग चाहिँ यो चाहिँ अर्को भ्लग हो होइन। अब कन्टिन्यू पार्ट 2 पार्ट 3 भनेर आउँछ। ल अब यहाँदेखि चाहिँ हामी कहाँ जाने त्यो चाहिँ थाहा छैन। अब सरासर हिँड्दै जान्छौँ। मेरो साथमा हुनुहुन्छ राइडर क्यामेराम्यान है, अनि म छु। जाउँ अब हामीसँगै। एकदमै रमाइलो लाग्यो। अब योदेखि जाँदाखेरि चाहिँ कस्तो लाग्ने हो, यहाँसम्म चाहिँ एकदमै इन्जोय भएको छ, राम्रो छ। अब चाहिँ हामी यहाँदेखि हिँड्दैछौँ। अब कहाँसम्म यात्रा हुने हो थाहै छैन आज होइन। म्याप नल्याएर चाहिँ यो सबै समस्या भएको हो। अब यहाँबाट सिधै तल जाने बाटो हो। कस्तो छ बाटो देखाउँछु म। हाम्रो राइडर चाहिँ खतरा हो क्या, अरू जे जस्तो भयो भने ड्राइभिङ गरिराख्नु भएको। कति ठाडो छ, मोबाइलबाट देखाउँदा चाहिँ त्यो मान्नेको होला होइन, तेर्सो जस्तो, तर लास्टै ठाडो छ क्या बाटो। यस्तो बाटोमा चाहिँ राइड गरिराख्नु भएको छ। ल उहाँले अब म यो ठाडो बाटोको चाहिँ यो साथीहरू पाल्पा बस पार्क है, धेरै ठुलो चाहिँ बस पार्क रहेछ। सानो अब आफ्नो क्षेत्रलाई ओगट्ने गरेर चाहिँ बस पार्क बनाएको रहेछ। अनि अब हामी बस पार्क हुँदै बुटुल जाने बाटो पन्छाउँदै जाँदैछौँ। कता हो भनेर खोज्दै जाँदै हामीले चाहिँ फाइनली पत्ता लगाइसक्यौँ। अब यही बाटो होला सायद। ल फाइनली बाटो पनि पत्ता लगाइसकेको छ। अब यस्तै हो बाटोमा त जामसाम। हामी जाँदाखेरि चाहिँ पाल्पा दरबार यो माथि यताको बाटोबाट गएको थियौँ, आउँदाखेरि चाहिँ यताबाट आयौँ। तर मैले बजार चाहिँ सानो होला सोचिरहेको थिएँ। पाल्पा यति ठुलो रहेछ, यति विकसित रहेछ पाल्पा जिल्ला। रोड भन्ने कुरा अफ रोड कतै पनि भेटिन्न क्या, सब पुरै पिच हो। यताबाट चाहिँ पोखरा जाने, अनि त्यसपछि यताबाट चाहिँ हामी जाने। अब यता चाहिँ हामी जाने। यस्तो के अरे पोखरा पनि यहाँबाट लास्टै सानो बाटो छ। ल साथीहरू अब चाहिँ यहाँदेखि तलतिर गयो भने चाहिँ खासै तानसेन पाल्पा देखिन्न होला, अलि देखिरहेछ अहिले पनि होइन। अब फेरि यो बाटो यो ठाउँमा चाहिँ अब हाम्रो ट्रिप पुगेन भने आउँछौँ। अब धेरै जिल्ला घुम्नु छ हाम्रो चाहिँ फर्स्ट होइन यो लङ ट्रिप। कर्णाली पुल हुनेछ, अनि कर्णाली परदेश। अब यसरी घुम्ने के हामीले परदेश छुट्याएर घुम्ने हुन्न, एउटा परदेश पुरै घुमिसकाएर। ल अब तत्कालको लागि चाहिँ लुम्बिनी परदेशकै टार्गेट छ हाम्रो होइन। यो परदेश सकाएर हामी कर्णाली प्रदेश चाहिँ घुम्नेछौँ। कर्णाली प्रदेश चाहिँ लगभग अब तिहारको टाइमसम्म घुम्ला होइन। त्यति बेला चाहिँ अलिकति लामो बिदा पनि हुन्छ। अनि त्यही हो। अब यो हामी चाहिँ तल बेसी तानसिन आइसक्यौँ। यो के ठाउँ अरे हो? परभाग भन्ने ठाउँमा आइसकेका छौँ। यहाँनिर चाहिँ लुम्बिनी मेडिकल कलेज रहेछ, माथि देखाएको छु मैले होइन। यहाँ आँप यति छन् तर भुइँमा टिपेर किन राखेको छैनन् क्या। चेकिङ भइरहेछ, चेकिङ भइरहेछ। यहाँ विदेशी परि आउँछ नि त यो ठाउँमा होइन। हाम्रो नेपाल भनेको फेरि सुन फल्ने ठाउँ हो। सुन फल्ने ठाउँ हो तर लसुन मात्रै छ। अनि यो आँप कहाँको हो? आँप कहाँको कुन ठाउँको? तर माथि चाहिँ कमलको फुलहरू छ, त्यहाँ नजाऊँ। त्यस्तै फुल हाम्रो रुकुममा पनि छ। जाउँ न त हेरौँ के जा। एउटा फोटो हान्ने भाग्ने है। कमलको फुल तोड्न मिल्दैन? मिल्छ होला। त्यहाँ माथि टिपिरहेछन् क्या गोले, त्यहाँ माथि फोटो खिच्ने यो ठाउँ यो पुरै कमल मानव कृत्रिम होइन, कृत्रिम ताल बनाएर चाहिँ कमलको फुलहरू रोप्दा छ। तर पाल्पा चाहिँ धेरै अगाडि गइसकेको रहेछ क्या पाल्पा। हामी मात्रै पछि छौँ। यो 12 भन्ने यो रोटी 12 रोटी देखाउन यहाँ एउटा हामी लगाउँला त्यो देखायो भने ल्याउ त।
खाउन ट्राई गरौँ खाने हो यहाँनिर टेस्ट गरौँ एउटा चाखेर हेर्नु न सबलाई चढाइदिन्छु म पहिला कुरो यो टेमा राख के हो भन्छ दाइ यो दालको उयो केराको दालको राम्रो छ बाह्र भन्ने रे दालको रोटी केराउको दालको तर हामीले चाहिँ यो ठाउँमा आएर हल्का नास्ता गऱ्यौँ होइन किरा काँक्रा खायौँ होइन अब चाहिँ जाने हो गोलो मोलो गोलो मोलो खीरा खा के तल गए हम तो मेरे पे क्यों नहीं दिखाई गया तू छोटी दे खाएगी मेरे हाथ के छोटी मैं बहुत बोलो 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 थोड़ा बोलो हम हिंदी में ब्लॉगिंग करती हूँ हिंदी में ब्लॉग करो भाई ठीक है कोई बात नहीं मैं तो हिंदी आता से बोलता हूँ मैं भी सकती हूँ क्या हिंदी वो बोलना बोलना नहीं जानती है ना हिंदी जानते हो हिंदी में कांकरा को क्या बोलते हैं खीरा खीरा हिंदी में क्या बोलता है उसका तो दाल को दाल ही बोलते हैं दाल को दाल ही बोलते हैं नेपाल में दाल जो केरा होता ना केरा का आटा की रोटी खा के हामी केराव के दाल के रोटी फर्स्ट टाइम खा रही तू फर्स्ट टाइम मेरे सेकेंड लॉर्ड में तू तो फर्स्ट टाइम है ना सेकेंड लॉर्ड में फर्स्ट टाइम किधर खाया था तू फर्स्ट टाइम से मैंने रुक में खाएको लेकिन में कौन बनाता है ऐसा मेरो दीदी की दीदी नहीं बोलते बड़े बहन बोलते मेरो बड़े बहन की ननदले ल्याएका है किधर से चौरदारी से ल्याएको है तू झूठ बोल रहा है मुझको बहुत झूठ नहीं बोलती हूँ मैं झूठ नहीं बोलती हूँ मैं तू झूठ बोलते नहीं। झूठ बोल रहा है ये लड़के नहीं बोलती हूँ क्यों बोलूँगी मैं झूठ खा के देखो ना भनेको मैले पनि खाएको त्यो मास भन्ने था है आपके पास मालूम है मास तो मालूम है उसकी रोटी खा के हूँ मैं जो मेला लगता है ना हमारे पास में भन्ने त्यहाँ पर खा के हूँ मैंने नखरा कर रहे तो नहीं कर रही हूँ नगरा तुम करता हो नगरा हम खा गया हूँ बहुत अच्छा अच्छा अब भलक यहीँ रोक्ती हूँ मैं ठीक है रुको फिर साथीहरू मौसमले चाहिँ हल्का च्यालेन्ज दिइसक्यो होइन पानी पर्दैछ अब त्यति ठुलो डोल त परेको छैन हल्का हल्का छिटा चाहिँ हानिसक्यो अब यो पानी परेको त भनौँ फेरि यता परेको छैन क्या उता ध्यानेर के परेको र पनि परिरहेको छ मेरो शरीरमा चाहिँ परेको छैन क्या त्यही भएर अझ 6 किलोमिटर बुटोल जान बाँकी छ अब ओत लाग्ने ठाउँ कतै दिने हुन् कि होइनन् यतातिर त्यस्तो पार्किङ पानी बेला झन् खै जाममा पनि परिन्छ यहीमा जाममा परियो जाममा यहाँ बन्केर यो पनि चाइनाको सहयोगबाट बनेर रहेछ चाइना स्टेट कन्स्ट्रक्सन लेखेको काम गर्ने नेपाली हुन्छन् कि चाइनिज नै हुन्छन् इन्डियन यहाँ चाहिँ मन्दिर छ के हो बवाल खतरा मन्दिर मन्दिरको नाम चाहिँ म त्यहाँ नजिक गएपछि बोलाउँछु के मन्दिर रहेछ यो सुरुङ कहाँ हो निक्लियो त अनि पर के थाहा थियो श्री सिद्ध बाबा मन्दिर ल दर्शन गर्नु सबजनाले सिद्ध बाबाको मन्दिर श्री सिद्ध बाबा यहाँबाट त अब बुटोल नजिकै भएको होइन अब हामी केही छिनमा बुटोल पुग्दैछौँ धेरै दूरी छैन अब बुटोल पुग्न
साथीहरू हामी चाहिँ बुटोल पुगिसकेको छौँ। अब यसो यहाँ खानासाना खाने ठाउँ हेर्ने के गर्ने हो यार। रोटी र मासु पाइने राम्रो होटल भएपछि हुन्थ्यो। अनि यहाँ चाहिँ आइसक्यौँ हामी। अब एकछिन यहाँ गन्तव्यतिर जाने हो मजाले। अब आजको ट्रिप चाहिँ यति नै हुनसक्छ। अनि अरू ठाउँमा जाँदाखेरि अब साँझ अबेर भइहाल्छ क्या, त्यही भएर बजारमा भित्र पनि यहाँ कहाँ गला रोड रोक्ने हेर्न सक्नुहुन्छ। बटौली बजार हेर्न सक्नुहुन्छ। बटौली बजार कति राम्रो छ। यो चाहिँ बुटोलको मेन चोक है। फुलबारी कहाँ यो? फुलबारी त माथि जाने हो के र? बसरको त यता हो त उता। के हो अनि यता किन आयो त? अनि मेन चोक भनिरहेको छु मैले अगाडि देखेँ। के हेर न, म सिटिजन लाइफ यो मैले याद गरिरहेको छु। मेन चोकमा 2 फन्का मारिसक्यो। बुटोल यति धेरै आएर याद छैन। देखिन त तिमीलाई दिपक्षी त घुम्ने भनेर आएको छ काठमाडौँ जाँदाखेरि। अब बस पार्क यहीँबाट भित्र छ। यता बस पार्क। बुटोल सरका मायालाई सम्झेता हुन्छ मायालाई। भित्र भिडियो भाइरल गरेर आशिका तामाङले बनाएन। यही एरियाको पानी छल्किने भिडियो गराएको थिएँ वरिपरि। अब चाहिँ हामी खानासाना खाएर यहाँदेखि लुम्बिनीसम्मको यात्रामा छौँ। अब उहाँले चाहिँ म्याप हेर्दै हुनुहुन्छ होइन। म्याप हेर्दै हुनुहुन्छ। अब कति किलोमिटर छ यहाँदेखि त्यहाँ जानलाई? 40 किलोमिटर। 40 किलोमिटर छ अरे। अब यस्ता गर्मीमा जान त नपर्ने हो, त्यही पनि यता आइसक्यो, आएपछि किन छोड्ने यतिर भनेर हो है। अब चाहिँ हामी जाँदैछौँ अगाडि। पर मान्छेलाई सोधेको यो भैरव गेट भने आउनु होइन, तर यहाँ म्यापले यताबाट देखायो। रङमा त आएन। रङ गेट त आइएन। सोधौँ कसैलाई। तिलोतमा अब कसलाई किन सोधौँ है। दाइ यो भैरव गेट जाने बाटो यही हो? लुम्बिनी जाने बाटो। लुम्बिनी हजुर हजुर। यहाँबाट पारी जाने हो? हजुर। यहाँबाट पारी जान्छ? यहाँबाट पारी जान्छ? हजुर। ल कति घन्टा लाग्छ अरे? छोटो बाटो होला नि। अफ रोड छ अरे। अफ रोडमा पनि चलाउँछौ मजाले? तिमी पिच रोडमा के हिँडिरहेको छ मान्यौ र? अफरोड के अरे बुटोल जाने त के अरे लुम्बिनी जाने त भयो। के जुत्ता खोल्नुपर्ने कहाँ थियो र? छ नि जुत्ता खोल्ने। म त कहीँ भेट्दै भेटाएको एउटा घरमा जुत्ता राखेर भित्र जान्छौँ त टिकट काटेर। त्यो ऊ हेर्न गौतम बुद्धको पाइला हेर्न। त्यो गेटभन्दा भित्र जुत्ता लाउनै दिन्नन् क्या। बन्द गरे भिडियो गरौँ। बर्बाद बना यो त पानी परे छैन, उता परे छैन, बिचमा मात्रै पानी परे होइन। पानी परेर भिजाइदियो नि।
अनि म बाइक यहाँ राख्नुपर्ने रहेछ क्या हल्का पक्लिन्थ्यो बस बिस्तारै रोड म्याप त अहिलेको त हराइयो बनाऊ अब चाहिँ हामी यता जाँदैछौँ म्यापहरू हेर्दै तर भित्रको ठाउँ है कहाँबाट हो कहाँबाट ठाउँ थाहै छैन पहिला जाँदा चाहिँ हामी फरक बाटोबाट गर्थ्यौँ यो नचिनेको बाटोमा के यहाँ त के खतरा बनाएर रहेछ त राति दामी हुन्छ होला बत्ती छ होला यो त केन्द्रीय लाइन हो त राम्रो हुन्छ होला तर हामी पहिला आएको बाटो यो होइन होला हामी त यो सिधै यहाँ पहिला त उताबाट यता आएनौँ भैरव गएर भैरव नै आएनौँ हामी अहिले अब चाहिँ हामी लुम्बिनीको एकदमै नजिक आइसकेका छौँ होइन लुम्बिनी सांस्कृतिक नगरपालिका लुम्बिनी संस्कृति नगरपालिका अब यहाँसम्म फेरि हाम्रो भ्लग फेरि योसम्मको यतैको छुट्टै हुन्छ लुम्बिनीभित्रको छुट्टै हुन्छ क्या विशेष त त्यहाँ खतरा हुन्छ फेरि